कोरोना संक्रमणलाई मध्यनजर गर्दै कालेबुङ नगरपालिकाले विभिन्न क्षेत्रहरूमा सेनिटाइजेसन गरिरहेको छ भने सोही आज कोरोना भ्याक्सिन लगाउने सेन्टरहरूमा पनि सेनिटाइज गरेको छ। पेदोङ क्षेत्रलाई रेड जोनमा हालेको गलत खबर केही फेसबुक पोर्टलहरूले सार्वजनिक गरेको जनाउँदै स्थानीयहरूले यसबारे सबैलाई सजग बन्ने आह्वान गरेको छ। र यहाँ अहिले पेदोङमा चाहिँ के छ भनेपछि अहिले प्रायः जस्तो अहिले शान्ति नै छ माहौल। र अब कतिजना पोजिटिभ भएको छ यहाँनिर, तर उहाँहरू पनि आफ्नो आफ्नो घरमा क्वारेन्टाइन छ। तर यहाँ चाहिँ एउटा प्रशासनिक ढङ्ग रूपमा चाहिँ अलिकति काम नभएको जस्तो देखिँदैछ, किनभने यहाँ एउटा प्रशासनले केही पहलै गरेको छैन। न पहिला त अब एउटा रेड जोन, बुफर जोन, अरे के जोन भनेर थुप्रै गर्थ्यो, सेनिटाइजरहरू पनि पुरा गर्थ्यो होइन। तर अहिले हालैमा त्यत्रो भएर पनि न प्रशासनबाट कसै आएको छ सेनिटाइज गर्नु होइन, उहाँहरूले नगरेको म भन्न चाहन्न।
तर यहाँ चाहिँ आएको छैन, गर्दै होला कहाँ गर्दै होला, तर जहाँनिर यत्रो तपाईँको दुई तिनजना पोजिटिभ भयो र अहिलेसम्म हामीले कोही सेनिटाइज गर्नु आएको छैन। र यहाँनिर हाम्रो यो सानो लदाम भन्ने उहाँहरूलाई चाहिँ म के भन्नु, एउटा यही मिडियाकोबाट चाहिँ के भन्न चाहन्छु भनेपछि, तपाईँहरू आउनुहोस्, न्युज लानुहोस्, सही न्युज लानुहोस्। त्यो बिना बत्तामा यहाँनिर तपाईँहरूले आएर यहाँ रेड जोन अरे कुनै के जोन अरे, यहाँ कसैले कसैलाई रेड जोन डिक्लेयर पनि गरेको छैन। एउटा न त मेडिकल टिमहरू आएर तपाईँहरूले सम्पर्क नगरिकन चाहिँ तपाईँहरूले यहाँनिर नगरिदिनुहोस्। तपाईँको त्यो मेसेजले चाहिँ के हुँदैछ भने यहाँ पब्लिकहरूलाई प्यानिक हुँदैछ। जस्तै हिजो शुक्रबारको दिन थियो, हाटको दिन थियो यहाँनिर, किनभने शुक्रबारमा जहिले पनि 10 या 11 बजीभित्रमा जस्तै बस्तीको बिचरा एक दिन सब्जी ल्याएर आएर बेचेर खानेहरू हुन्छ कतिजना होइन, उहाँहरूलाई ह्याम्पर भयो हिजोको तपाईँहरूको त्यो जुन म्यासेजले चाहिँ, किनभने उहाँहरूको चाहिँ 11 बजी चाहिँ उहाँहरूको ठ्याम्टिम भइसकेको हुन्छ। तर हिजो त्यो तपाईँहरूको त्यो म्यासेजले गर्दाखेरि यहाँनिर उहाँहरूको बेलुकासम्म पनि सब्जीहरू सकेको थिएन, बिक्री भएको थिएन, मतलब मान्छे नै आएको छैन होइन। हामीले चाहिँ यो भन्नु चाहेको होइन कि मान्छे यहाँ पुरा आओस् भन्नु पनि चाहेको होइन होइन, तपाईँहरूको त्यो जुन म्यासेजले चाहिँ यहाँ पब्लिकलाई चाहिँ प्यानिक हुँदैछ तपाईँहरू बुझ्नुभएन। र त्यसलाई चाहिँ म एउटा यो च्यानल मार्फतबाट चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, र यहाँ आएर चाहिँ तपाईँहरूले एउटा कसैको सल्लाह नगरिकन चाहिँ तपाईँहरूले चाहिँ यो म्यासेज चाहिँ क्रास नगरिदिनुहोस् भन्ने तपाईँहरूलाई निवेदन गर्छु। धन्यवाद। कोरोना संक्रमण बीच ब्लक 2 का बीएमओएच सेन हलदारले आज पेदोङ क्षेत्रको अवस्थाबारे जानकारी गराएका छन्। आज मेरो को लास्ट बुलेटिन 24 मा टोटल अहिलेसम्म 29 यो अप्रिल महिनादेखि 29 पोजिटिभ भएको छ। 29 अहिले इनएक्टिभ स्टेजमा मिन्स नेगेटिभ, फेरि पोजिटिभ भएर नेगेटिभ भएको छ 4 जना, अन्त 23 जना जस्तो होम आइसोलेसन प्लस सेफ होममा छ। त्यो 23 जनाभित्र 8 जना सेफ होममा छ। सेफ होमबाट कसैको छुट्टी भएको छैन, किनकि सेफ होममा मेरो अस्ति 4 दिन मात्रै भएको छ, सेफ होम 5 दिन मात्रै भएको छ ओपन भएको। अन्त कसैले सेफ होम बस्दाखेरि मिनिमम 10 डेज पछाडि हामीहरू त्यसको चाहिँ रिपिट टेस्ट गर्दाखेरि युजली 99% टाइममा नेगेटिभै आउँछ। नेगेटिभ भएपछि त्यसलाई फेरि छोडिदिन्छु, नेक्स्ट स्टेप इज घरमा गएर 7 दिन बस्नुपर्छ। हिजोको रिपोर्टमा त पोजिटिभ आएको छैन, बट हामीहरू एकजना हस्पिटलमा आएको थियो इमर्जेन्सी पेसेन्ट। त्यो इमर्जेन्सी पेसेन्ट हस्पिटल आउँदाखेरि हामीहरू 8 बजी राति टेस्ट गर्दाखेरि त्यसको चाहिँ पोजिटिभ थियो। एकजना लेडी बिलङ्ग्स टु 18th माइल अलगढा, त्यो चाहिँ हामीहरूको एन्ट्री भयो। प्रोबेब्ली हिजोसम्म तिनीहरूको डिसिसन थियो कि सिलगढी प्राइभेटमा लिएर जान्छ, बट होपफुली आई थिङ्क माने मेरोमा जति अपडेट छ आज बिहान फेरि तिनीहरूको गार्जियन आएको थियो, त्यो मान्छे चाहिँ त्रिवेणी रेफर भएको छ। त्यस्तो डरलाग्दो सिरियस कन्डिसनमा त्यो त छैन, 40 इयर्स ओल्ड लेडी, नट भेरी मच एजेड। फिलहाल अहिले चाहिँ कन्डिसन कालिम्पोङको रेदर देन होल अब तुलना कम्पेयर गर्दाखेरि त्यति नराम्रो छैन, डराउनु पर्दैन। उनीहरूको यो चाहिँ सडन पिक जुन चाहिँ भएको छ, आई होप मे महिनाको लास्टतिर यो चाहिँ पिक अलिकति डाउन हुन्छ। त्यति टाइमको लागि एकदम स्पेसली याद गरेर चल्नुपर्छ, डिस्टेन्सिङ, सोसल डिस्टेन्सिङ, ग्यादरिङमा नजाने नजाँदै राम्रो। अन्त चाहिँ सेकेन्ड पोइन्ट अनि थर्ड पोइन्ट चाहिँ मास्क एकदम म्यान्डेटरी अलवेज युज गर्नैपर्छ। अन्त फोर्थ पार्ट इज भ्याक्सिनेसन। नाउ अब चाहिँ 18 इयर्स 20 इयर्सदेखि माथि भ्याक्सिनेसन हुन्छ, यो चाहिँ अफिसियली अल इन्डिया बेसिसमा फर्स्ट मेदेखि डेट दिएको छ। बट हामीहरूको आई थिङ्क मेरोमा जति लास्ट अपडेट छ 5-5 मेदेखि हामीहरू स्टार्ट गर्नु सक्छु भोलि पर्सितिर। त्यो चाहिँ 2nd मेदेखि स्टार्ट हुन्छ कि 3rd मेदेखि स्टार्ट हुन्छ, त्यो चाहिँ एज पर स्टेट गभर्मेन्ट नर्म्स एन्ड कालिम्पोङको मेरो हेल्थ डिपार्टमेन्ट सिएमओसकोबाट जुन चाहिँ अर्डर हुन्छ त्यो अर्डर बेसिसमा हामीहरू भ्याक्सिन सप्लाई पायो भने त्यति बेला त्यो दिनदेखि नै हामीहरू स्टार्ट गरिदिन्छौँ। फिलहाल जुन चाहिँ मेन इम्पोर्टेन्ट कुरा, त्यो चाहिँ हामीहरू 1.5 महिना भएको छ, एभब 45 कोमोर्बिड फर्स्ट स्टार्ट भयो, त्योदेखि एभब 60 इयर्स अल स्टार्ट भयो, त्योदेखि एभब 45 इयर्स जसको केही पनि डिजिज छैन त्यो पनि स्टार्ट भयो। बट यो 1.5 महिना चाहिँ हामीहरू मान्छे बोलाउँदाखेरि त्यति चाहिँ फर्स्ट फर्स्टमा अलिकति एटेन्डेन्स राम्रो थियो,
पिछाड़ीदेखि एटेन्डेन्स एकदम कम्ती हुनु थालेछ। नौ एउटा दुईटा केस निस्केर एउटा दुईटा मिसअप भएर पुरा मान्छे आएको छ। नाउ दे आर भेरी मच एफ्रेड अफ द थिङ्स वाट एभर। हामीहरूकोमा भ्याक्सिन छ, हामीहरू दिन्छौँ। नेक्स्ट टिताको भ्याक्सिनेसन डेट चाहिँ सोमबार हो। आई एम टेलिङ होल हार्टेडली जति मान्छे आउँछ जति आउँछ त्यति हामीहरूको फर्स्ट डोज प्लस सेकेन्ड डोज सबैलाई दिन्छु। आई हेभ 45 इयर्स, बिलो 45 इयर्स हुँदैन, किनकि जुन चाहिँ कतिवटा मान्छे आएर रिक्वेस्ट गरेको हुन्छ 44, 43, त्यो चाहिँ हामीहरूको सफ्टवेयर सिस्टम छ। सफ्टवेयर सिस्टममा त्यो नाम चाहिँ एन्ट्री लिँदैन इफ 45 इयर्स भएन भनेपछि। एन्ड सेकेन्ड डोज लगाउनुको लागि एटलिस्ट मिनिमम 42 डेजदेखि म्याक्सिमम 56 डेजभित्र आउनुपर्छ, भनेपछि 6 weeks to 8 weeks। कतिजना अहिले पनि 28 डेज 30 डेजमा आउँदैछ, बट आउँदाखेरि फेरि फोर्स गर्दैछ कि लगाएर दिनु एकपल्टको चाहिँ फेरि आउनु सक्दैन भनेर। बट यो कुरा चाहिँ हामीहरू अहिले 28 डेजमा लगाउँदाखेरि त्यो भ्याक्सिनेसनको सेकेन्ड डोज चाहिँ काउन्ट हुँदैन, किनकि 42 डेज फर्स्ट डोजदेखि सेकेन्ड डोजको ड्युरेसन 42 डेज भएन भनेपछि हामीहरूको सबका सिस्टममा कि गभर्मेन्टको पोर्टलमा सियो मान्छे सेकेन्ड डोज पाएको छ भनेर त्यो रेकर्ड हुँदैन, एन्ट्री पनि लिँदैन। त्यसले गर्दाखेरि हामीहरूको जुन चाहिँ इन्स्ट्रक्सन छ त्यो इन्स्ट्रक्सन चाहिँ माथिबाट आएको इन्स्ट्रक्सन हो, एकदम सेन्ट्रल गभर्मेन्टबाट आएको इन्स्ट्रक्सन हो। मेबी कतिजना सोचेको हुन्छ कि कतिजनालाई हामीहरू 28 दिनमा दिएको, कतिजनालाई 42 डेजमा बोलाएको, लट अफ मिसकन्सेप्सन छ। 28 दिनमा दिएको हामीहरू त्यो चाहिँ जसलाई चाहिँ भोटको ड्युटी थियो त्यो टाइममा डिएमको अर्डर आएको थियो सेकेन्ड डोज दिएरै भोटको ड्युटीमा आउनुको लागि भनेर कतिजनाले दिनु परेको थियो त्यति बेला। अन्त अगाडि चाहिँ 28 दिनकै अर्डर थियो, अहिले फिलहाल चाहिँ 42 डेजको अर्डर छ, किनकि ड्युरेसन 42 डेज राख्दाखेरि भ्याक्सिन एफिकेसी अझै बढ्छ। यो चाहिँ मेरो मेसेज, डराउनु पर्दैन भ्याक्सिन लगाउनु। जुन जुन क्राइटेरिया गरेर अलिक याद गरेर बस्नुपर्छ त्यो क्राइटेरिया याद गर्नु, त्यो त अब सबै जग्गामा त्यो एडभर्टिजमेन्ट फोनमा पनि सबैले सबै थाहा छ कसरी बस्नुपर्छ चल्नुपर्छ। जस मैले भनेको यो चाहिँ याद गर्नु। फ्रम कमिङ 15 दिन 20 दिन अलिकति दिस इज अ भेरी टफ टाइम, दिस कमिङ डेज विल नट गो भेरी वेल, त्यो चाहिँ राम्रो जातेवाला दिन होइन जुन चाहिँ दिन आउँदैछ नेक्स्ट 15-20 डेज एटलिस्ट। सो त्यो डल्लै सेफ बस्नु सबै कुरा मेडिकल डिपार्टमेन्ट कि अरू एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टको हातमा छैन, तपाईँहरूकै हातमा छ। सर विशेष गरेर पेदोङको सेफ होममा कतिजना छ? पेदोङको सेफ होममा 8 जना छ। हजुर, उहाँ कहाँबाट आउनु भएको होला सर? उहाँ बुधबारमा काम चल्दै थियो रोड कन्स्ट्रक्सनको, प्रोबेब्ली तिनीहरू झारखण्डको हो, त्योबाट 3 जना लेबर छ, उनीहरूको 1 जना अफिसर छ, 1 जना मान्छे चाहिँ कालिम्पोङबाट आएको, किनकि कालिम्पोङको सेफ होम अहिलेसम्म चालु भएको छैन। होपफुली विदिन 7-10 डेज चालु हुन्छ, कहाँ हुन्छ मलाई थाहा छैन, बट दे आर सर्चिङ द होम। अन्त बाँकी चाहिँ मेरो चाहिँ लोकली हो मोटामोटी। सर यो सेफ होममा खानाहरू डाइटहरू कस्तो छ सर? सेफ होममा डाइट जुन चाहिँ हामीहरू ट्राई गर्दैछु, मैले चाहिँ यो कुरो चाहिँ भन्दिनँ कि बेस्ट किसिमको डाइट हामीहरू दिँदैछु, वी आर ट्राइङ। बट पेदोङमा जुन चाहिँ प्रब्लम छ, जुन चाहिँ स्ट्यान्डर्ड गभर्मेन्ट रेट छ, त्यो स्ट्यान्डर्ड गभर्मेन्ट रेट नाउ प्रेजेन्टली 175 यस्तो छ। त्यो रेटमा चाहिँ कसैले 3-4 पल्ट खाना दिनु मान्दैन, माने ब्रेकफास्ट, इभिनिङको स्न्याक्स, रातिको डिनर र दिउँसोको लन्च जसले अहिले दिँदैछ त्यो चाहिँ पनि मेरोमा आएर 2-3 पल्ट सरेन्डर गरेको थियो कि सर अरू मान्छे हेर्नु हामीहरू सक्दिनँ भनेर। द सिचुएसन इज लाइक द्याट, अब मैले चाहिँ रिप्लेसमेन्ट अहिलेसम्म पाएको छुइनँ। बट सेकेन्ड पोइन्ट इज खानुकुरा लिएर कतिजनाको कम्प्लेन लास्ट इयरमा मैले हेरेको, कतिजनाको कमन कम्प्लेन थियो यो छ त्यो छ त्यो छ, हामीहरू पनि टेस्ट गरेको, हामीहरूको नर्मल मान्छे पनि उता थियो। बट एउटा चाहिँ प्रब्लम के हुन्छ, जुन चाहिँ कोरोना पोजिटिभ पेसेन्ट हुन्छ त्यसको चाहिँ 99% टेस्ट नै हुँदैन। त्यो टेस्ट नभएकोले गर्दाखेरि उनीहरू जुनै पनि तपाईँ राम्रो राम्रो खानुकुरा दिँदाखेरि पनि उनीहरूको तितो लाग्छ, मन पर्दैन, भात हेर्दाखेरि भमिट आउँछ, यो चाहिँ कमन सिम्टम हो एकदम। अब कतिजनाले त्यो टाइमको कम्प्लेनभित्रको पेसेन्टहरू गरेको थियो, फर्स्टमा मैले पनि 1-2 पल्ट चेक गर्दाखेरि त्यत्रो त मलाई नराम्रो लागेन, बट नट इट इज नट द वर्स्ट क्वालिटी, इट यो बेस्ट पनि मैले भनेको छुइनँ। अब कुन चाहिँ कसलाई राम्रो लाग्छ नलाग्छ द्याट डिपेन्ड्स अन इन्डिभिजुअल पर्सनालिटी, अब इन्डिभिजुअलमा त्यो डिपेन्ड गर्छ, तपाईँले राम्रो लाग्नुसक्छ, मलाई नराम्रो लाग्नुसक्छ। बट
यो कोरोना पोजिटिव भएको बेलामा जुनै पनि खानेकुरा दिँदाखेरि त्यो खानु चाहिँ पेसेन्टको लागि चाहिँ एउटा पनिसमेन्ट हो त्यो टाइममा खानु मन परेन फर्स्ट अफ अल भोमिटिङ आउँछ टेस्ट एकदम हुँदैन स्मेल एकदम हुँदैन डाइरिया भएको हुन्छ सो दुःख गरेर हामीहरू दिँदैछु दुःख गरेर पेसेन्टहरू पनि खाँदैछ बट यो एडभर्स डिफिकल्टी रिजनमा यति साह्रो राम्रो राम्रो कम्ती पैसामा फुड सप्लाई गर्नु पनि अप्ठ्यारो छ हामीहरूको पैसाको लिमिटेसन पनि छ किनकि पर डे पर पेसेन्टको लागि जुन चाहिँ पैसा हामीहरू एलर्ट गर्नु सक्छु त्यसको पनि लिमिटेसन छ त्यो सबै बुझ्नुपर्छ मैले पेसेन्ट एडमिट हुँदाखेरि यो भनेरै राख्छु कि यो चाहिँ होटेल होइन यो चाहिँ मन परेर हामीहरू पनि चलाउनु सक्दैन तपाईँ पनि मन परेर डिमान्ड गर्नु सक्दैन यो दस दिन चाहिँ अलिकति दुःख परेरै बस्नुपर्छ कतिपल्ट पानीको पनि सर्टेज हुनुसक्छ हुन्छ पनि कतिपल्ट इलेक्ट्रिसिटीको पनि बट वी आर ट्राइङ आवर लेभल बेस्ट कि हामीहरू कम्ती चाहिँ नहोस् भन्ने कुरा बट यो त लामो टाइमको लागि आएको छैन जुन चाहिँ दिन आएको त्योदेखि नौ दिन पछाडि त्यसलाई छोडिदिन्छु यतिको लागि आई थिङ्क हेभी डाइट पनि त्यसलाई पर्दैन मेडिसिन चलेकै हुन्छ मोटामोटी दुईमा दुईपल्ट तिनपल्ट हामीहरू खानु कुरा मिन्स कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरणको आयोजनामा लाभा कम्युनिटी हलमा आज कानुनी सचेतना कार्यक्रम सम्पन्न भएको छ। डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीद्वारा सञ्चालित एउटा प्रोग्राम लिगल अवेरनेस प्रोग्राम गर्न गइरहेका छौँ। यो लिगल अवेरनेस प्रोग्राम बेसिकली यहाँको जति पनि फरेस्ट ड्वेलर्सहरू छ उनीहरूको राइट्स साथसाथै उनीहरूको रेस्पोन्सिबिलिटिज ती सब विषयहरूमा जानकारी गराउन एक अर्काको भ्युज एक्सचेन्ज गर्न भनी आज यो प्रोग्राम कन्डक्ट गरिँदैछ र हामी आफैलाई फर्चुनेट ठान्छौँ कि आजको यो प्रोग्राममा हामीसँग अनरेबल कलकत्ता हाइकोर्टका अनरेबल जस्टिस राजर्षी भरद्वाज महाशय पनि उपस्थित हुनुहुन्छ। यो उहाँको आइडिया हो कि हामीले फरेस्ट ड्वेलर्सहरूलाई डिएलएसएको एक्टिभिटिजमा कनेक्ट गरेर थ्रु डिएलएसए हामीले कतिपय बेनिफिटहरू एक्सटेन्ड गरेर उहाँहरूलाई यो फरेस्ट प्रोटेक्सन बायोडाइभर्सिटी प्रोटेक्सनमा अग्रसर गराउने भागीदारी बनाउने भन्ने कन्सेप्ट अनरेबल जस्टिस भरद्वाज साहिबकै हो र उहाँ स्वयं नै आज आउनुभएको छ। आशा गर्छौँ कि आजको यो प्रोग्राम धेरै नै फ्रुटफुल कालिम्पोङ डिस्ट्रिक्टका डिस्ट्रिक्ट जज मादाङ कालिम्पोङको डिस्ट्रिक्ट कोर्टकै जुडिसियल म्याजिस्ट्रेट साहिब साथै कालिम्पोङका डिभिजनल फरेस्ट अफिसर साहिब पुलिस प्रशासनबाट पनि डिएसपी हेडक्वार्टर साहिब र अन्यान्य विभिन्न स्टेक होल्डरहरू पनि आज उपस्थित हुनेछन्। उहाँहरू पनि यो कार्यक्रममा भागीदारी गर्नुहुनेछ र सबैले हामी जुडिसियरीको तर्फबाट थ्रु जुडिसियरी वा थ्रु डिएलएसए लिगल एड कसरी दिनुसक्छ भन्ने कुरामा हाइलाइट गर्नुको साथसाथै अरू डिपार्टमेन्ट अरू स्टेक होल्डर्सहरू जति पनि छन् उहाँहरूले पनि उहाँको डिपार्टमेन्टमा यहाँको फरेस्ट ड्वेलर्सहरूको लागि के कस्ता स्किमहरू छ त्यो विषयमा पनि जानकारी गराउँछ। वी आर हियर टु एड्रेस द फरेस्ट ड्वेलर्स बिकज देयर इज सम एलिगेसन्स द्याट दे perhaps they are not aware of the situation and sometimes they cut the trees. So we are going to ask them not to cut the trees, not to use the plastics, so that the landslides should not happen, and in this way the biodiversity of the forest area should be preserved. All living creatures are required to be preserved, and the flora and fauna of this particular region is really beautiful, and if we don't preserve it, then who will come to preserve it? God is not coming here. God will he has assigned us the duty to make them aware of the situation, that they should not do it, nothing more.
आइडेन्टिटी बचाउनको लागि अवेरनेस क्याम्प आज हुन लागेको छ अन्त त्यसमा प्लास्टिकहरूले कस्तो खालको हानि गरिरहेको छ त्यो बारेमा पनि म्यामले भन्नुहुँदै थियो है अनि मैले चाहिँ इको ब्रेक के भन्छ ग्लोबल इको ब्रेक अलायन्सको सर्टिफाइड ट्रेनर मैले अब भर्खरै लास्ट इयर पेन्डामिकभरि नै इको ब्रिक्स प्र्याक्टिस गरेर चाहिँ अब के भन्छ मैले त्यो सर्टिफिकेट पनि पाइसकेको छु अनि अहिले इको ब्रिक्स बारे पनि अलिकति भन्नु लागिरहेको छु है अनि इको ब्रिक चाहिँ के हो भन्दाखेरि लोकल लेभलमा चाहिँ प्लास्टिकको सल्युसन हामीले चाहिँ अब कसरी चाहिँ भएको छ भनेदेखि युज एन्ड थ्रो भन्नेसँग वी गिभ अप है अब हामीले चाहिँ प्लास्टिक चलाएपछि चाहिँ फ्याँकिहाल्नु भनेर तर ग्लोबल इको ब्रिक अलायन्सबाट चाहिँ मैले चाहिँ के सिक्दैछु भने चाहिँ प्लास्टिक चाहिँ सबभन्दा ठुलो रिसोर्स है आज प्लास्टिक बिना अब हामीले केही कामै गर्न सकिरहेको छैनौँ तर आफ्टर युज गरिसकेपछि चाहिँ अब हामीले चाहिँ युज एन्ड थ्रो त्यो जुन चाहिँ कन्सेप्ट डेभलप भएको छ त्योपट्टि चाहिँ नलागेर एभ्री पर्सन अब घरबाट एउटा फ्यामिलीबाट चाहिँ एकजनाले मात्रै इको ब्रेक गर्न सक्यौँ भने पनि आफूले चलाएको इको ब्रेक चाहिँ ठेकान लाग्न सक्छ अब नत्र त्यो चाहिँ अब बोतलहरूमा चाहिँ हामीले चाहिँ प्लास्टिक उयो सिक्वेस्टर गर्नु भन्छ है सिक्वेस्टर चाहिँ अब त्यो खात्नु हो अब हाम्रो लोकल भाषामा भन्नु भने गुन्द्रुक खाँदै जस्तो खात्नु प्लास्टिक तर त्यसमा चाहिँ त्यो खात्नुभन्दा पहिला चाहिँ अब हामीले चाहिँ सेग्रिगेसन गर्नुपर्छ त्यसलाई प्लास्टिकलाई चाहिँ सफासँग धोएर सुकाएर किनभने खानाहरू खाएको प्लास्टिकहरू त्यसमा पस्दाखेरि चाहिँ एक दुई सालमा गरम चिसो हुँदाखेरि चाहिँ मिथेन ग्यासहरू फर्म भएर त्यो ब्रस्ट हुनसक्छ त्यो बोतल अब हामीले देखेको छौँ कालिम्पोङको डम्पिङ ग्राउन्डहरूतिर आगो आफै लागिबस्छ त्यो किनभने खानाहरूको त्यो मिथेन ग्यासहरू फर्म भएर हो इको ब्रिक्स पनि अब हामीले सफा प्लास्टिक हालेनौँ खाएको प्लास्टिकहरू मैलाहरू हालेको छौँ भने चाहिँ त्यो पछि ब्रस्ट हुनसक्छ त्यसले गर्दाखेरि चाहिँ हामी पुरा केयरफुल हुनुपर्छ त्यो सानसानो कुरा लोकल सल्युसन हो यो इको ब्रिक ग्लोबल इको ब्रिक अलायन्सले जुन चाहिँ निकालेको छ इको ब्रिक है त्यो बनाउँदाखेरि चाहिँ अब हामीले प्लास्टिक सफासँग धोएर अहिले अब हामीलाई कस्तो खालको आदत भएको छ प्लास्टिक चलाइसक्यो आफ्नो काम सकेपछि त झटाएर हाल्नु मात्रै छ धुनु प्लास्टिक भन्दाखेरि गाह्रो काम जस्तो लाग्छ तर अब मैले आफैले प्र्याक्टिस गर्दैछु है आफ्नो घरको प्लास्टिक जति पनि छ थुपार्यो अनि हप्तामा एकपल्ट धुयो है अनि के भन्छ इको ब्रिक बनाउनुको लागि हप्तामा दुई घन्टा जस्तो टाइम हुँदाखेरि चाहिँ निकाल्दाखेरि मेरो घरको प्लास्टिकको सबै इको ब्रिक्स बनिँदैछ है अनि त्यसको वेटहरू पनि गर्नुपर्नेहरू हुन्छ अनि एक्चुली इको ब्रिक स्टार्टर वर्कसप हामीलाई जुन चाहिँ हामीले ट्रेनिङ पाएको छौँ त्यो गर्नुको लागि 5 आवर्स टाइम लाग्छ त्यसमा हामी एक डेढ घन्टा जस्तोको प्रेजेन्टेसनहरू गर्छौँ प्लास्टिक के हो भन्ने बारेमा प्लास्टिकको के भन्छ प्लास्टिक चलाउँदाखेरि कस्तो खालको हानिहरू भइरहेको छ त्यो सबै कुरोहरूमा आज चाहिँ जस्ट अब हामीले एउटा इको ब्रिक चाहिँ लोकल सल्युसन जसमा चाहिँ अब हामीले बाँसको भाटा लिएर के भन्छ बोतलहरू जुन चाहिँ बेसी हाम्रोमा मात्रामा पाइरहेको छौँ अहिले हामीले प्रायः चाहिँ स्टिङको बोतलमा बनाइरहेको छौँ किनभने बाटोभरि भुइँभरि स्टिङकै बोतलहरू एकै खालको बोतलमा बनाएको छौँ भने चाहिँ हामीले चाहिँ सर्ट टर्म युजको लागि चाहिँ इन्डोरमा युज गर्नुको लागि चाहिँ मोड्युलहरू सानसानो टुलहरू बनाउन सक्छौँ टेबलहरू बनाउन सक्छौँ है।